हेलो एभ्रिवान स्वागत छ सम्पूर्णमा फेरि पनि इकोनोमिक्सको हाम्रो अर्को नयाँ भिडियोमा है त हामी बिबिएस सेकेन्ड इयरको इकोनोमिक्ससँग सम्बन्धित भएर इकोनोमिक्सको पनि सेकेन्ड च्याप्टरमा रहेर आधारित भएर अध्ययन गरिराखेका छौँ है सेकेन्ड च्याप्टर हाम्रो नेसनल इन्कम अकाउन्टिङ भन्ने टपिक अन्तर्गत हाम्रो च्याप्टर नेसनल इन्कम अकाउन्टिङ भनेर नामाकरण गरिएको छ त्यसै अनुरूप त्यसैभित्रका सब टपिकहरूलाई लिएर हामी नियमित रूपमा अध्ययन गर्ने क्रममा छौँ है अनि आजको क्लासमा हामी आजको भिडियोमा हामी नेसनल इन्कमका मेजरमेन्टहरूसँग सम्बन्धित भएर अध्ययन गर्नेछौँ है अब नेसनल इन्कम के हो नेसनल इन्कमका भेरियस आस्पेक्टहरू के के हुन् कसरी कसरी कुन कुन क्षेत्रलाई आधार बनाएर कुन कुन क्रिटेरियालाई आधार बनाएर हामीले नेसनल इन्कम क्यालकुलेसन गर्छौँ भन्ने कुरा हामीले यहाँभन्दा अगाडिको भिडियोमा हामी स्पष्ट भइसकेका छौँ अब यति भिडियो हेरिरहँदा यति क्लास लिइरहँदा नेसनल इन्कमको बारेमा अथवा नेसनल इन्कमका भेरियस कन्सेप्टको बारेमा हामीले एक तरिकाले कुरो क्लियर भयो होला भन्ने मैले आशा लिएको छु है अनि त्यही आशालाई बढाउँदै विश्वास राख्दै राख्दै आज मेजरमेन्ट अफ नेसनल इन्कम भन्ने हाम्रो नयाँ टपिक छ यसै अन्तर्गत हामी प्रवेश गर्नेछौँ है त प्रवेश गरेर अध्ययन पनि गर्नेछौँ अब मेजरमेन्ट भनेको आफैमा पनि नाप्नु हो होइन मेजरमेन्ट शब्दको अर्थ नापन हो मापन गर्नु हो भनेपछि नेसनल इन्कमलाई कसरी नापिन्छ त के हो भन्ने कुरा त हामीले पढ्यौँ होइन कुन कुन तरिकाले कुन कुन क्रिटेरियासम्म पनि हामीले पढ्यौँ जसमा जिडिपी परे होइन जिएनपी परे होइन यावत कन्सेप्टहरू परे होइन अब मेजरमेन्ट कुन कुन तरिकाले गरिन्छ म्याथोड चाहिँ के हो त कुन कुन पर्सपेक्टिभबाट पनि नेसनल इन्कम क्यालकुलेसन गर्न सकिन्छ भन्ने आजको हाम्रो विषयवस्तु हो यसै विषयवस्तुलाई लिएर हामी अध्ययन गर्नेछौँ है त ठिक छ ल हेर्नुहोस् त प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस राइज द इन्कम एन्ड इन्कम गिभ्स राइज टु डिमान्ड फर द गुड्स एन्ड सर्भिसेस डिमान्ड गिभ्स राइज टु एक्सपेन्डिचर एन्ड एक्सपेन्डिचर गिभ्स फर्दर प्रोडक्सन्स थ्रुद्रेयरिना सर्कुलर फ्लो अफ प्रोडक्सन इन्कम एन्ड एक्सपेन्डिचर भनेर भनेको छ गजबको कुरो भए जादी यसलाई अलिकति बुझेर हामीले ल्याउनुपर्छ जस्तै के भन्न खोजेको भने जब हामी प्रोडक्सन गर्छौँ उत्पादन गरे जस्तो बेच्ने हो बेचेपछि निश्चित इन्कम जेनेरेट हुन्छ नै जति बराबरको प्रोडक्सन भएको छ त्यो त बेचिन्छ हामीले बेचेपछि त्यति बराबरको हाम्रो के हुन्छ इन्कम बढ्छ अनि त्यो इन्कमले के गर्छ फेरि डिमान्ड बढाउँछ इन्कमले डिमान्ड बढाउँछ कि बढाउँदैन भन्नुहोस् त कसैको हातमा पैसा गयो भने उसले पैसालाई त खर्चै गर्ने हो नि पैसा त पक्रेर रा राख्ने चिज त होइन होइन त्यसो हुँदाखेरि उसले पैसालाई सबै खर्चै गर्ने हो त्यो इन्कम बढेपछि उसले खर्च पनि बढाउँछ डिमान्ड बढाउँछ डिमान्ड गर्नु भनेकै खर्च त हो नि आखिरीमा मैले कुनै चिजको डिमान्ड गरेँ भने मेरो खर्च होइन र मलाई मोबाइल चाहियो मोबाइलको डिमान्ड गरेँ भने मोबाइल प्रतिको मेरो खर्च होइन र मैले सर्ट पेर्नु पऱ्यो पाइन्ट फेर्नु पऱ्यो मैले सुट फेर्नु पऱ्यो मानौ मैले डिमान्ड गरेँ भने त्यो प्रतिको मेरो खर्च होइन र भनेपछि डिमान्ड खर्चै हो साथी डिमान्ड कन्ज्युमरको खर्च हो प्रड्युसरको इन्कम हो है भनेपछि यो एउटा चेनलाई सम्झिनुहोस् त प्रोडक्सन गरेपछि इन्कम हुन्छ इन्कम गरेपछि इन्कम त एक्सपेन्डिचर गरिन्छ अनि एक्सपेन्डिचरले के हुन्छ एक्सपेन्ड यदि कोही खर्च गर्न तयार छ भने फेरि एउटा प्रडक्सन गर्ने जुन पाटो हुन्छ उसले प्रोडक्सन बढाइदिन्छ कसैले खर्च गर्यो भने न प्रोडक्सन प्रोड्युसरले प्रोडक्सन बढाउने हो हो कि न भन्नुहोस् त जस्तै मैले चाहिँ आलु खरिद गरेँ अरे आलुको प्रोड्युसर भनेको को हो किसान हो मैले आलु खाइदिएँ भने न उसले फेरि प्रोडक्सन गर्ने हो भनेपछि त मैले आलु खाइदिनु मेरो खर्च हो अनि मेरो खर्चले के गर्छ उसलाई थप प्रडक्सन गर्न प्रेरित गर्छ खर्च बराबरको उसले फेरि मैले डिमान्ड गरेर जति प्रडक्सन गरिदिन्छ भनेपछि यहाँ त एक किसिमको त चेन हुने रहेछ साथी है एक किसिमको चेन्ज हुने चेन हुने रहेछ कस्तो चेन सर्कुलर चेन है यहाँ प्रोडक्सन छ है फेरि प्रोडक्सनबाट यता जाँदा प्रडक्सनले के गर्ने भयो इन्कम गराउने भयो है इन्कमबाट के हुने भयो हाम्रो फेरि इन्कम भएपछि त एक्सपेन्डिचर हुन्छ नि खर्च हुन्छ नि खर्च गराउने भयो फेरि खर्चले प्रोडक्सन है प्रोडक्सनले इन्कम इन्कमले एक्सपेन्डिचर एक्सपेन्डिचरले प्रोडक्सन भनेपछि यो त सर्कुलर फ्लो हुने रहेछ कि पैसाको है यो किन भनिँदैछ भने यो सर्कुलर फ्लो हुन्छ भने यहाँ पनि तपाईँको बिस रुपियाँ हुन्छ यो बिस रुपियाँ बराबरको प्रोडक्सन रकम यहाँ पुग्दाखेरि फेरि बिस रुपियाँ बराबरको इन्कम हुन्छ होइन फेरि यही इन्कमले डिमान्ड जेनेरेट गर्छ डिमान्ड जेनेरेट भएपछि त्यो खर्च हो यही बराबरको बिस रुपियाँ हाम्रो खर्च हो भनेपछि त हेर्नुहोस् त जताको पाटोमा उभिएर क्यालकुलेसन गरे पनि चाहे तपाईँ इन्कमलाई समाउनु चाहे तपाईँ एक्सपेन्डिचरलाई समाउनु चाहे तपाईँ प्रडक्सनलाई समाउनु चाहे जेसुकैलाई समाउनुहोस् एन्सर एउटै आउँछ है चाहे जेसुकैलाई समाउनुहोस् एन्सर एउटै आउँछ देशभित्रको कुल प्रडक्सनलाई हेरे पनि कुरो त्यही हो अनि देशभित्रको कुल इन्कमलाई हेरे पनि कुरो त्यही हो देशभित्र भएको सम्पूर्ण खर्चलाई हेरे पनि कुरो त्यही हो यो सर्कुलर फ्लोको आधारमा यो सर्कुलर फ्लोको कारणले हाम्रो मेजरमेन्ट अफ नेसनल इन्कम कति भागमा विभाजन भयो तिन भागमा विभाजन भयो किन यहाँ बसेर हेर्दा पनि हाम्रो के भन्छ नेसनल इन्कम आउने भयो यहाँ बसेर हेर्दा पनि हाम्रो नेसनल इन्कम आउने भयो यहाँ बसेर हेर्दा पनि नेसनल इन्कम आउने भयो त्यो जहाँसुकै यो ओदान जस्तो तिनवटा खुट्टा भयो नि ओदानको जुनसुकै खुट्टामा बसे पनि आखिरी माथि फेटा त एउटै हो नि घुमिफिरी त एकै ठाउँमा आउँछ नि होइन एउटा फ्लो त हो घरि यहाँबाट जान्छ घरि यहाँबाट जान्छ घरि यहाँबाट जान्छ एउटै नदीको पानी चाहे जुनसुकै ठाउँमा मापन गरे पनि कुरो एउटै त हो भने जस्तै भने जस्तै जहाँ हामीले मापन गरे पनि आखिरी सर्कुलर फ्लो यसैलाई आधार मानेर हाम्रो तिनवटा म्याथोड बनिएको छ इन नेसनल इन्कम मेजर गर्ने त्यो म्याथोडहरू के हुन् त एउटा प्रोडक्ट म्याथोड जुन हामी उत्पादनलाई समातेर नेशनल इनकम मेजर गर्छौँ अर्को हाम्रो के छ इन्कम म्याथोड भनेको आमदामीलाई समातेर नेसनल इन्कम मेजर गर्छौँ अनि अर्को छ एक्सपेन्डिचर मेथोड भनेको खर्चलाई समातेर नेसनल इन्कम मेजर गर्छौँ भनेपछि तिनवटा टपिक तिनवटा अवस्था एउटा सर्कुलर फ्लोको तिनवटा अवस्था मात्रै हो यो तिनवटा कुरा भनेको आखिरी प्रकारान्तरमा तिनवटा भन्नु त एउटै रहेछ नि होइन र कसैले गरेको प्रोडक्सनले कसैको खर्च गराउँछ कसैलाई इन्कम गराउँछ अनि कसैको इन्कम भनेको कसैको एक्सपेन्डिचर हो अनि कसैको एक्सपेन्डिचरले कसैलाई प्रोडक्सन गराउँछ भने जस्तो कुरो त उही त रहेछ नि साथी होइन र आखिर नेसनल रूपमा सोच्ने हो भने मैले व्यक्तिगत हिसाबले सोचेँ भने पो मेरो खर्च मेरो आमदामी भन्छु त म तर नेसनल वाइडमा सोचेँ भने त म पनि नेसनकै मान्छे तपाईँ पनि नेसनकै मान्छे तपाईँले मलाई सामान बेच्नुभयो मेरो पो खर्च भयो त तपाईँको त आमदामी भयो नि भनेपछि तपाईँ खर्च खर्च आधार माने पनि आखिर नेसनकै कुरो हुने रहेछ नेसनभित्रकै पैसा चलेको आमदामी आमदामीलाई हेर्ने हो भने पनि नेसनल नेसनभित्रकै पैसा चल्या हो प्रोडक्सन प्रडक्सनलाई हेर्ने हो भने पनि नेसनभित्रकै पैसा चल्या हो त्यसो हुँदा तिनवटा मध्ये जुनसुकै म्याथोडलाई समातेर पनि हामी नेसनल इन्कम क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुरा अबबाट तपाईँहरूले बुझ्नु परे साथी है ठिक छ आशा छ यो तपाईँलाई क्लियर भयो होला अब हामी एक एक गर्दै यो तिनैवटा म्याथोडमा बस्छौँ प्रोडक्ट म्याथोड अन्तर्गत त अझै दुईवटा म्याथोड छ फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड भ्यालुएडेड म्याथोडभन्दा दुईवटा म्याथोड यसलाई पनि हामी डिपली चर्चा गर्छौँ अनि इन्कम मेथड र एक्सपेन्डिचर मेथडको पनि हामी चर्चा गर्छौँ आउनुहोस् अब प्रोडक्ट मेथडमा प्रवेश गरौँ है त प्रोडक्ट मेथड भनेको हामीले पढेकै कुरा जानेकै कुरा त हो प्रोडक्ट भनेको कुनै पनि देशभित्र है नेसनल इन्कम निकाल्दा देश बाहिर पनि देशको स्वामित्वमा अथवा देशले प्रयोग गर्ने गरी उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मूल्य गुणना गर्ने हो भने है कति उत्पादन भयो त अन्तिम वस्तु तथा सेवा तिनीहरूलाई एउटा मार्केट भ्यालु दिने हो अथवा मोनिटेरी भ्यालु दिने हो भने त्यसलाई हामी प्रोडक्ट म्याथोड भन्छौँ है प्रोडक्ट म्याथोड भनेको अरू केही पनि होइन साथी उत्पादन चाहिँ कति भयो त उत्पादन चाहिँ कति भयो हो यही मेथड जिडिपी निकाल्ने है जिडिपी निकाल्ने देशभित्रकै उत्पादन कति भयो भनेर हामी जिडिपी निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ प्रोडक्ट मेथड अथवा प्रोडक्सन मेथड भनेर भन्दा पनि भयो उत्पादन कति भयो यहाँ खर्च हेर्दैनौँ हामी जसले जतिसुकै किनोस् जसले जतिसुकै बेचोस् जसले जतिसुकै कमाओस् मतलब छैन उत्पादन चाहिँ कति भयो देशमा देशभित्र फल्यो कति कति सेवाको चाहिँ जेनेरेट भयो कति सेवा प्रदान गरियो यी सबै कुरा प्रडक्ट म्याथोड अन्तर्गत आउँछन् अनि प्रडक्ट म्याथोडलाई अझै सहजीकरण गर्नको लागि अझै सरल बनाउनको लागि हामीले सम्पूर्ण वस्तु तथा सेवाहरूलाई तिन भागमा विभाजन गरेका छौँ साथी है सम्पूर्ण वस्तु तथा सेवाहरूलाई तिन भागमा विभाजन गरेका छौँ अब तिन भाग के हो त आउनुहोस् त्यसको बारेमा पनि बुझौँ इन दिस मेथोड द नेसनल इन्कम इज मेजर फ्रम द आउटपुट अफ द इकोनमी इन द सर्ट एन पिरियड है अल द गुड्स एन्ड सर्भिसेस प्रोड्युस ड्युरिङ द इयर इन द इकोनोमी आर मेजर एट अ मार्केट प्राइस इन दिस मेथोड इकोनोमी इज डिभाइडेड इन्टु थ्री सेक्टर जम्मा टोटल इकोनोमीलाई देशको पूर्ण अर्थतन्त्रलाई तिन टुक्रामा विभाजन गरेर हामी गर्छौँ अनि पहिलो टुक्रोलाई प्राइमेरी सेक्टर भन्ने रहेछौँ प्राइमेरी भनेको फर्स्ट टुक्रो प्राइमेरी भन्नु भनेकै फर्स्ट होइन र पहिलो होइन र प्राथमिक होइन र अनि प्राथमिक भएपछि अर्को सेकेन्डरी हुन्छ सेकेन्ड भनेको सेकेन्डरी दोस्रो टुक्रो सेकेन्डरी अरे पहिलो टुक्रो प्राइमेरी अरे दोस्रो टुक्रो के अरे सेकेन्डरी अरे अनि तेस्रो भनेको ट्रेजरी सेक्टर भन्छ ट्रेजरी सेक्टर भन्न अलिकति अप्ठ्यारो भयो बुझिएन भन्यो भने यसलाई सर्भिस सेक्टर भने पनि भयो कुरो एउटै हो ठिक छ त्यसो हो भने कति टुक्रामा हामीले विभाजन गऱ्यौँ होल इकोनोमीलाई तिन टुक्रामा विभाजन गऱ्यौँ के को लागि उत्पादनको दृष्टिकोणबाट किन प्रोडक्सन म्याथोडमा छौँ प्रोडक्ट म्याथोडको चर्चा गरिराखेका छौँ त्यसो हुँदा सबै उत्पादित साधनहरूलाई सेवाहरूलाई तिन भागमा विभाजन गरेका छौँ र पहिलो भाग, भाग प्राथमिक सेक्टर हो प्राथमिक सेक्टर भनेको कृषि जति सबै प्राथमिक सेक्टर वनजङ्गल जति सबै प्राथमिक सेक्टर कृषिबाट जे जे उत्पादन हुन्छ आलु प्याज गोडमेला खोर्सानीदेखि लिएर धान गहुँ मकै कोदो जौ सबै सब्जी सबै मुला गाजरदेखि लिएर सबै कुरा कृषिमा परे कृषि भनेपछि कृषि आफैमा शब्दैपूर्ण छ बुझिहाल्नुहुन्छ अर्को भनेको फरेस्ट्री भन्छ वनजङ्गलसँग सम्बन्धित वनजङ्गलबाट के के आउँछ काठ उत्पादन हुन्छ दाउरा उत्पादन हुन्छ घाँस उत्पादन हुन्छ सबै कुरा फलफुल उत्पादन होला अथवा धेरै कुरा वन वनजङ्गलबाट के के, के, ए, के सम्दी, सम्दी। ए, उत्पादन हुन्छ मैले अम्लामा गिराउनु नपर्ला ती सबै कुराहरू पनि प्राइमेरी सेक्टर अन्तर्गत आए अनि तेस्रो के फिसिङ सेक्टर है फिसिङ भनेर लेखिएको छ फिसिङ भनेको माछा सम्बन्धी मत्स्य सम्बन्धी त्यो पानी पनि पर्यो क्या एग्रिकल्चर भनेपछि जमिन पर्यो क्या जमिनमा उत्पादन अनि फरेस्ट्री भनेपछि जङ्गलको एरियामा उत्पादन अनि फिसिङ भनेपछि पानीमा उत्पादन मा घरमै पालेर होस् अथवा बाहिरको होस् अथवा खोलामा मारेको माछा होस् अथवा ठुलै समुद्रमै पनि आफ्नो समुद्रको निश्चित एरियामा मारेको माछा होस् अनि जलपरिवेष्टि देशहरूले ती सबै फिसिङसँग सम्बन्धित सबै प्राइमेरी सेक्टर अन्तर्गत आउँछन् है साथी भनेपछि तिनवटा कुरा भइहाल्यो फिसिङ पनि हुन त एग्रिकल्चरसँगै रिलेटेड हो फरेस्ट पनि एग्रिकल्चरसँगै रिलेटेड हो भनेपछि एउटै टाइपका टपिकहरू छन् यो हामीले बुझिहाल्यो अनि माइनिङ भन्छ माइनिङ भनेको खानीजन्य पदार्थ खानीजन्य उत्पादन है जस्तै तामाखानी सुनखानी कोइला खानी होइन यी खानी, खानी यावत खानीहरू हुन्छन् ती खानीजन्य उत्पादन पनि त्यहाँबाट उत्पादन भएका सम्पूर्ण प्रडक्टहरू पनि सम्पूर्ण वस्तु तथा सेवाहरू पनि हामी के गर्छौँ त प्राइमेरी सेक्टर अन्तर्गत राख्छौँ भनेपछि प्राइमेरी सेक्टर क्लियर क्लियर छ है अब दोस्रो सेक्टरमा सेकेन्डरी आयो सेकेन्डरी भनेको केही पनि होइन साथी त्यो प्राइमेरी सेक्टरलाई प्रशोधन गर्छौँ नि प्राइमेरी सेक्टरलाई प्युरिफाई गर्ने एउटा इन्डस्ट्रियलाइज गर्ने ती सबै कुराहरू सेकेन्डरी सेक्टरमा आउँछन् जब प्राइमेरी सेक्टरको उत्पादन भइसक्यो अब सेकेन्डरी सेक्टरको काम आउँछ त्यही भएर सेकेन्डरी भनेको हो क्या दोस्रोमा मात्रै काम आउने भएकाले जस्तै किसानले आलु फलायो त्यो प्राइमेरी सेक्टर कृषि हो नि आलुबाट चिप्स बनाउनु परेन हो त्यो चिप्स बनाउनु चाहिँ के हो फेरि चिप्स बनाउनु त्यो म्यानुफ्याक्चरिङको हो म्यानुफ्याक्चरिङ भनेको हाम्रो सर्भिस सरी सेकेन्डरी सेक्टरमा आउँछ है यो कुरा बुझ्नु पर्यो अब घर बनाउने कन्स्ट्रक्सन गर्ने बाटो बनाउने यी यावत कन्स्ट्रक्सनका पाटाहरू है यी कन्स्ट्रक्सनका पाटाहरू पनि सबै छन् यी सबै कुरा हाम्रो केमा आउँछ सेकेन्डरी सेक्टरमा आउँछ कन्स्ट्रक्सनसँग सम्बन्धित कमाइएका उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरू अनि इलेक्ट्रिसिटी इलेक्ट्रिसिटी सप्लाईका कुराहरू होइन यसमा चाहिँ जलविद्युत आयोजनाहरू पर्छन् जलविद्युत मात्रै होइन विद्युतीय भनेपछि त यहाँ त टर्बाइनहरू अरू हावाको टर्बाइन होइन वाइन्ड विन्डबाट पनि निस्किन्छ नि त्यो वाइन्डबाट निकाल्ने विद्युतहरू होइन अथवा ठुला पावर प्लान्टहरू लगाएर निकाल्ने विद्युतहरू नेपालमा प्र्याक्टिस छैन त्यसरी न्युक्लियर ऊर्जा नेपालमा प्रयोग भएको छैन तर पनि ती टाइपका ऊर्जाहरू सबै त्यस्ता उद्योगहरू के अन्तर्गत आउँछन् त ता? सेकेन्डरी सेक्टर अन्तर्गत आउँछन् है अब यतापट्टि वाटर सप्लाई होइन अब काठमाडौँको मेलम्ची जस्ता आयोजनाहरू अथवा साना ठुला गरेर देशभरि धेरै आयोजनाहरू छन् त्यस्ता आयोजनाले उस सप्लाई गरेको वाटर सप्लाईका कुराहरू यी यावत वाटर सप्लाईसँग सम्बन्धित कुराहरू पनि एसेक्ट्रा एसेक्ट्रा भनेको छ यस्तै यस्तै कामहरू के जुन कृषि होइन प्राइमेरी होइन सेवा पनि होइन भनेपछि ती केमा आए त म्यानुफ्याक्चरिङ अथवा सेकेन्डरी सेक्टरमा आए यी कुराहरू क्लियर हुन पर्यो है अब थर्डमा आउँछ ट्रेजरी भन्न अप्ठ्यारो लाग्यो सर मलाई त मुखै लागेन भन्ने लागे हो भने सर्भिस भनिदिनु सकिहाल्छ सर्भिस सेक्टरमा के पर्छ सर्भिस केले दिन्छ ब्याङ्कमा गयो ब्याङ्कले फाइनेन्सियल सर्भिस दिन्छ स्कुलमा गयो स्कुलले स्कुलले चाहिँ नलेज दिन्छ होइन त्यो पनि एउटा सर्भिसको पाटो भयो अनि हस्पिटल गयो हस्पिटलले हेल्थ सर्भिस दिन्छ होइन सर्भिसै दिएर पठाउने हो तपाईँ गाडी चढ्नुहुन्छ गाडीले पनि सर्भिसै दिने हो सर्भिस भनेको भौतिक वस्तु नपाइने क्या तपाईँलाई गाडीले बिर चाहिँ काठमाडौँबाट पोखरा पुर्याइदियो के दियो तपाईँलाई पुर्याइदियो बस त्यही हो सर्भिस भनेको तपाईँ स्कुल जानुभयो नलेज पाउनुभयो झोलाभरि के लिएर आउनु भएर केही छैन बस सक् नलेज होइन भनेपछि सर्भिस भनेका कस्ता कुरा हुन् ती तपाईँहरूलाई थाहा भइहालेका कुराहरू हुन् भनेपछि यी तिनवटा भागमा क्याटागोरी छुट्याएर अब बाँकीहरू केही पनि सेक्टर छैन यो तिनैवटालाई जोडेर तिनैवटा सेक्टरलाई जोडेर बल्ल हामी जिडिपी निकाल्छौँ भने त्यो प्रोडक्ट म्याथोड हो साथी है सबै यी तिनवटै सेक्टरमा विभाजन गरेर अनि तिनवटै सेक्टरको जोड गरेर सम्पूर्ण प्रडक्टहरू प्राइमेरी सेक्टरका सम्पूर्ण प्रोडक्टहरू प्लस सेकेन्डरी सेक्टरका सम्पूर्ण प्रडक्टहरू प्लस सर्भिस सेक्टरका सम्पूर्ण प्रडक्टहरू प्लस गरेर अनि जिडिपी निकाल्छौँ भने त्यसलाई हामी के भन्छौँ प्रोडक्ट म्याथोड भन्छौँ अब जिडिपी निस्किसकेपछि मैले फेरि पनि भने नेट बनाउनु पर्यो भने डिप्रिसिएसन घटाउनु जहिले GDP देखो नेट चाहियो जस्तै तपाईँलाई जिडिपी दिएको छ अब तपाईँलाई के बनाउनु पऱ्यो ग्रसलाई नेट बनाउनु पऱ्यो नेट डोमेस्टिक प्रोडक्ट एनडिपी निकाल्नु पऱ्यो डिप्रिसिएसन घटाउनु डिप्रिसिएसन घटेपछि जहिले ग्रस नेट हुन्छ यो कुरा विचार गर्नु अनि डोमेस्टिक डोमेस्टिकलाई तपाईँले नेसनल बनाउनु पऱ्यो भने जहिले पनि अब्रोड जोड दिनु नेट अब्रोड इन्कम जोड दिनु जस्तै तपाईँको के छ जिडिपी छ ग्रस डोमेस्टिक प्रोडक्ट अब डोमेस्टिक होइन नेसनल चाहियो हो भनेर तपाईँले जिएनपी निकाल्नु पर्यो भने के गर्नु जिडिपीमा बिचको डीलाई एनमा परिवर्तन गर्नु छ अथवा डोमेस्टिकलाई नेसनलमा लानु छ भने जहिले पनि नेट इन्कम फ्रम अब्रोड जोड दिनु विदेश मिसाइदिएपछि दे देश पनि के हुँदो रहेछ नेसन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो ठिक छ अब यी दुईवटा पर्सपेक्टिभ भए अर्को के बुझ्नु पऱ्यो भने यी सबै कुरा हिसाब गर्दा पनि चाहिन्छन् स्मरण गर्नु होला हुन त म हिसाब नै भनिराख्दा पनि कुराहरू फेरि पनि रि तपाईँहरूलाई रिकल गराइहाल्छु तर पनि स्मरण भयो भने सजिलो हुन्छ अनि जिडिपी जिएनपी जे जे भने पनि दुई तरिकाले हुन्छ एउटा एमपीमा हुन्छ एउटा एफसीमा हुन्छ है अनि एमपीबाट नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने तपाईँको एफसी भनिदिन्छ साथी है जिडिपी एट एमपी छ त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटायो भने जिडिपी एट एफसी भनिदिन्छ है अनि एनडिपिएट एमपी छ त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउने बित्तिकै एनडिपिएट एफसी भनिदिन्छ भनेको तपाईँलाई एफसी चाहियो भने नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु नेट इन्डाइरेक्ट ट्याक्स भनेको के हो द इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिजका कुराहरू छन् ती कुराहरू हामी हिसाबमा गरिहाल्छौँ अहिलेलाई यति नै भइहाल्यो जिडिपी यसरी गरिन्छ भनेर प्रडक्ट म्याथोड प्रडक्ट म्याथोडमा पनि हाम्रो दुईवटा चिज छन् है फेरि प्रडक्ट म्याथोडलाई पनि छुट्याइएको छ एउटा छ फाइनल प्रडक्ट फाइनल प्रडक्ट भनेको त अन्तिम वस्तु तथा सेवा सकिगो है सुरुमा हाम्रो प्राइमेरी सेक्टरबाट उत्पादन भएका अन्तिम वस्तु तथा सेवा सेकेन्डरी सेक्टरबाट उत्पादन भएको अन्तिम वस्तु तथा सेवा ट्रेजरी सेक्टरबाट उत्पादन भएको अन्तिम वस्तु तथा सेवा सबैलाई जोडिसकेपछि हाम्रो जिडिपी अन्डर फाइनल प्रोडक्ट म्याथोड आउँछ फाइनल प्रोडक्ट मेथोड अन्तर्गत निकाल्नलाई हेर्नुहोस् त यो पी वान क्यु वान पी टू क्यु टू पी थ्री क्यु थ्री सबै हामीले यदि जोड्ने हो र मिसाउने हो भने हाम्रो के आउँछ त एट एमपी आउँछ मार्केट प्राइसमा आउँछ अब मार्केट जिडिपी आइसकेपछि जिएनपी एनएनपी यो एनएनपिएफसी सबै कुरा त तपाईँहरूलाई निकाल्न आइहाल्छ मैले अगाडि पनि भने यी सबै कुरा तपाईँले बुझिसक्नु भएको छ जिडिपी निकालियो भने तसो गरेर जिडिपी निकालियो भने बाँकी सबै कुरा घटाउँदा आइहाल्छ है नेसनल इन्कम नेट इन्कम फ्रम अबरोड जोड्दा एन आइहाल्छ नेसनल आइहाल्छ बाँकी अरू दुईवटा कुरा घटाउँदा हामीलाई आइहाल्छ यी कन्सेप्ट तपाईँलाई थाहा भइसक्यो मैले बार बार भनिरहनु पर्दैन है जिडिपी कसरी निकाल्ने त्यसको बारेमा मात्रै चर्चा हो जिडिपी हामी यसरी प्राप्त गर्न सकिहाल्ने रहेछौँ है फाइनल प्रोडक्टलाई त्यति बेलाकै फाइनल प्राइसले गुना गरेर मोनिटरी भ्यालु निकाल्नु नै फाइनल प्रोडक्ट मेथड हो अरू त्यस्तो विशेष फाइनल प्रोडक्ट मेथड के पनि होइन यो फाइनल प्रोडक्ट मेथडमा पनि तिनैवटा सेक्टर है सेक्टर विचार गर्ने तिनैवटा सेक्टरका सबै प्रडक्टहरूको फाइनल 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 गुड्स एन्ड सर्भिसेसलाई जोड्ने हो त्यति मात्रै हो ठिक छ ल अब फाइनल प्रोडक्ट मेथड सकेपछि हामीले के विचार गरौँ साथी भ्यालु एडेड मेथड भ्यालु एडेड मेथड है हामीले भ्यालु एडेड भनेको के हो भन्ने कुरा अलिकति बुझ्नुपर्छ भ्यालु एडेड भनेको तपाईँले सिधा सिधै अर्थमा के बुझ्नु भने साथी भ्यालु एडेड भनेको के होला म त कन्फ्युजन छु भ्यालु एडेड सुनेको शब्द हो कतै कतै त हिसाब पनि गरे होला होइन तर बुझेको छुइनँ हौ सर मैले अलिकति भनिदिनु भयो भने बुझ्थेँ भन्ने हो भने भ्यालु एडेड भनेको तपाईँको प्रत्येक स्टेपमा प्रत्येक स्टेपमा मूल्य बढेको बढै हुन्छ होइन जस्तै म एक ठाउँबाट जस्तै बिर्तामोडबाट दमक गएँ म बिर्तामोडमा सय रुपियाँको थिएँ दमकमा पुग्दा डेढ सय रुपियाँको भएँ अनि फेरि पर अलिकति इटहरी पुग्दाखेरि दुई सय रुपियाँको भएँ भनेपछि म स्थान परिवर्तन हुँदै गर्दाखेरि म किन महँगो महँगो हुँदै जाँदैछु भन्नुहोस् त मसँग भ्यालु एडेड हुँदैछ है मसँग भ्यालु एडेड हुँदैछ यसरी एक स्थानबाट अर्को स्थानमा एक ठाउँबाट अर्को ठाउँमा एउटा प्रोसेसबाट अर्को प्रोसेसमा एउटा लेभलबाट अर्को लेभलमा यसरी गुड्स एन्ड सर्भिसेसलाई कुदाउँदा यसरी गुड्स एन्ड सर्भिसेसलाई एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँबाट अर्को ठाउँमा लाँदा लाँदै लाँदा लाँदै त्यहाँ लाएका कस्टहरूले गर्दा झन् महँगो झन् महँगो झन्मङ्गो झन्मङ्गो हुँदै जान्छ नि त्यो झनहँगो हुनु र त्यसमा मूल्य जोडिनु नै के हो त भ्यालु एडेड हुनु हो हु। भ्यालु हु। एडेड भनेको वास्तवमा भइराखेको मूल्यमा फेरि अलिकति मूल्य जोडिनु फेरि अलिकति मूल्य जोडिनु फेरि अलिकति मूल्य जोडिनु नै भ्यालु एडेड हो साथी है जस्तै सर एउटा इक्जाम्पल दिनु हामी त इक्जाम्पलले बुझ्ने बानी लागेको छ भन्ने हो भने इक्जाम्पलभरि म प्रस्तुत गरिहाल्छु इक्जाम्पल के छ भने हेर्नुहोस् त इक्जाम्पल मैले उखुको दिएँ ल होइन झट्ट मलाई उखु याद आयो मैले उखुको दिएँ जस्तै यहाँ एउटा उखु छ ल है यहाँ एउटा उखु छ यो के किसान हो किसानको घरबारी हो किसानको घरबारी अनि तपाईँले सोध्नुभयो सर उखु कसरी हो भन्दाखेरि सय रुपियाँ लाँक्रा हो एक घनालाई सय रुपियाँ पर्छ है भनेर तपाईँलाई भाउ बतायो होइन किसानले कुनै एउटा किसानले अनि लानुहुन्छ भने दिइहाल्छु सय रुपियाँमा दिइहाल्छु म भनेर भन्यो अब तपाईँले सय भन्ने सुन्नु भएको थियो के उखुको प्राइस है अब होइन त्यो बेला तपाईँले किन्नु भएन अनि फेरि यो किसानले के बेचिसकेछ उखु त फ्याक्ट्रीवालालाई बेचिसकेछ है फ्याक्ट्रीवालालाई बेचिसकेछ तपाईँलाई त उखु चाहिएको थियो तपाईँ दगुडेर फेरि फ्याक्ट्रीमा जानुभयो सर उखु कसरी हो सोध्नु सोध्नुभयो अब त्यतिखेर फ्याक्ट्रीवालाले के भन्छ तर उखु लानुहुन्छ भने तपाईँलाई एक घनाको एक सय बिस रुपियाँ पर्छ भन्छ अनि यत्तिकैमा घरबाट फ्याक्ट्री पुग्दाखेरि त बिस रुपियाँ बढेछ त उखु त होइन एक सय रुपियाँमा पाइराखेको अब भाडा लाग्यो होला अनि ट्रक लानु पर्यो त्यसमा लोडिङ अनलोडिङ लेबर कस्ट होइन फेरि चाहिँ अनलोड गर्नु पर्यो त्यसलाई भण्डारण गर्नु पर्यो काहीँ न काहीँ त सुरक्षित राख्न पऱ्यो सेफ्टीका कुराहरू आउँछन् सिक्युरिटीका कुराहरू आउँछन् यावत कुराले पैसा त बढ्छ बढ्छ नि त होइन अनि त्यतिखेर पनि ल महँगो भयो भनेर तपाईँ जानुभएको थियो अब त्यही उखुको चिनी बन्यो ल होइन त्यही उखुको चिनी बन्यो अब चिनी बनेपछि तपाईँको एक सय बिसमा चिनी पाउनुहुन्न अब चिनी पर्छ तपाईँको त्यही उखुको एक सय पचास त्यही एक लाख र उखुको जति चिनी निस्किन्छ त्यति चिनी एक सय पचास पऱ्यो अब सिधै तपाईँ चिनीको रूपमा लिनुहुन्छ भने सिधै उखु लिएको भए एक सय रुपियाँमा आउँथ्यो एक सय बिसमै पनि आउँथ्यो फ्याक्ट्रीमा गएर अब आफ्टर चिनी बनाइसकेपछि एक सय पचास पऱ्यो होइन होइन यो चिनी नै पनि लाँदिनँ म भनेर अब यही चिनीलाई एउटा चिया पसेलालाई बेचिदिनु भयो भने यही एक सय पचासको चिनी उनले कति उठाउँछ यहीँबाट दुई सय रुपियाँ उठाउँछ चियामा हालेर खिटिङ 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 पारेर भनेपछि एक सय रुपियाँको चिज त चिया पसेला कहाँमा पुग्दा त दुई सय रुपियाँ एक सय रुपियाँ भ्यालु बढेको भनेपछि यो स्टेप वाइज जति भ्यालु बढ्छ नि यहाँ सयबाट एक सय बिस बढ्यो नि ट्वेन्टी इज भ्यालु एडेड क्या यो बिस बढ्यो नि सय त थिँदै थियो यो एक सय बिस रुपियाँ त किसानकैमा परेकै हो तर आउँदा आउँदै बिस रुपियाँ बढ्यो नि त्यो बिस रुपियाँ बढ्नु चाहिँ भ्यालु एडेड हो क्या अनि फेरि एक सय बिस त थिँदै थियो अब यो फ्याक्ट्रीबाट चिनी बनिसक्दा एक सय पचास परेछ त्यो एक सय पचास हुँदा तिस रुपियाँ बढ्यो नि त्यो तिस रुपियाँ बढ्नु नै के हो त भ्यालु एडेड हो भ्यालु एडेड भ्यालु एडेड एक ठाउँमा हुने चिज होइन यो प्रत्येक स्टेपमा प्रत्येक घटनामा प्रत्येक प्रोसेसमा भक्को भइ गर्ने कुरा हो अनि फाइनल भ्यालु एडेड भएर कति भयो त हाम्रो एक सय रुपियाँको सामान अब दुई सय रुपियाँ भयो साथी फाइनल भ्यालु एडेड भएर एक सयको सामान दुई सय भयो है भनेपछि यसरी बिचमा भएका भ्यालु भ्यालु एडेडहरूलाई पकडेर स्टेप स्टेपका भ्यालुहरूलाई पकडेर हामी के निकाल्छौँ नेसनल इन्कम काउन्टिङ गर्छौँ भने यसलाई भ्यालु एडेड टेक्निक भनिन्छ साथी अघि फाइनल प्रोडक्ट भ्यालु न स्यालु जतिसुकै एड होस् यो दुई सयलाई हेरेर मात्रै गरिन्थ्यो फाइनल प्रडक्ट भनेको हामीलाई के चाहियो यो उखु त चिनी बनाउनु थियो भने उखु फाइनल प्रडक्ट भयो त भएन नि त अब चिनी चाहिँ चियामै मिसाउनु थियो भने सिधै चिनी फाइनल प्रडक्ट भयो त त्यो त चिया पो फाइनल प्रडक्ट भयो त भनेपछि चिया नै बनाउनु थियो भने अथवा मिठाई नै बनाउनु थियो भने त्यो चाहिँ फाइनल प्रडक्ट भयो भनेपछि फाइनल प्रडक्ट म्याथोडमा सिधै त्यो दुई सयलाई हेर्ने हो अरू बाल छैन दुई सयलाई हेर्ने हो यो न एक सय पचास जान्दछ न एक सय बिस जान्दछ न एक सय पचास जान्छ म कोही पनि जान्दिनँ फाइनल प्रडक्ट म्याथोडले के भन्छ भने मलाई दुई सयको हिसाब दि बस सक्यो त्यति चाहिन्छ मलाई तर भ्यालु एडेडले त्यसरी मान्दैन क्या साथी दुई सय अन्त दुई सय हुनुभन्दा अगाडि कति भ्यालु एडेड भयो त्यो पनि भन् त्यो पनि बता मलाई भन्ने कुरा चाहिँ कसले गर्छ भ्यालु एडेड म्याथोडले गर्छ साथी त्यसो हो भने भ्यालु एडेड म्याथोड हामीले लगभग बुझिहाल्यौँ है बाटामा बढेको मूल्य इज अ भ्यालु एडेड हिँड्दा हिँड्दै बाटामा महँगाई बढ्यो भने त्यो कतिले महँगाई बढ्यो इज द भ्यालु एडेड त्यही हो एडेड भनेको ल हेर्नुहोस् त के इन दिस म्याथोड द नेसनल इन्कम इज मेजर बाई द एडिङ द एडिसनल भ्यालु अफ इज स्टेज अफ प्रोडक्सन प्रत्येक प्रोडक्सनको स्टेज स्टेजमा भएका भ्यालु एडिटहरूलाई गणना गरेर जोडेर बनाउने हो फर्स्ट अफ अल विकुलेट भ्यालु एडेड एट डिफ्रेन्ट स्टेज एन्ड एडिङ फर अ इस्टिमेटिङ नेसनल इन्कम है अब पहिले हामी के गर्छौँ प्रत्येक स्टेज का एडेड भन्दा क्यालकुलेसन गर्छौँ अनि त्यस पछाडि हामी इस्टिमेट गर्छौँ नेसनल इन्कम कति भयो भनेर है ठिक छ द भ्यालु एडेड इन द क्यालकुलेसन अफ जीडीपी इज द डिफरेन्स बिट्विन भ्यालु अफ इट सेल्स एन्ड भ्यालु अफ इनपुट पर्चेस फ्रम अदर बिजनेस भनेको छ अब यो भ्यालु एडेड भनेको चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि मैले कतिमा किनेको थिएँ र कतिमा बेचेँ है हेर्नुहोस् त अघिको उदाहरणमा उखु किसानबाट एक सय रुपियाँमा किनेको थियो अब उसैले फ्याक्ट्रीमा उखु लगेर बेच्नु पर्यो भने एक सय बिसमा बेच्छ अरे भनेपछि एक सय बिस माइनस एक सय इज इजिकल्स टु ट्वेन्टी इज द भ्यालुए भनेको के भने मैले भन्दा उसले बेच्ने मूल्य एक सय बिस किनेको मूल्य एक सय भनेपछि उसले कतिमा किनेको थियो लाई चाहिँ अब कतिमा बेच्दैछ मा घटाएपछि भ्यालुएडेड नआउने रहेछ त त्यही त रहेछ नि भ्यालुए भनेर त होइन र अब हेर्नु भ्यालु एडेड भनेको उसले खाएको प्रफिट भन्दा पनि भयो प्रफिटै मात्रै नभनु किनभने यो बिस रुपियाँमा त कस्ट लाग्छ लेबर कस्ट लाग्छ होइन अरू अरू कस्ट लाग्ला वेजेजहरू लाग्ला रेन्टहरू लाग्ला होइन गोदाममा राखेको छ भने भनेपछि प्रफिटै सिधै प्रफिट भन्न त मिलेन तर उसले सबै पैसो उठाउनको लागि कति पैसो बढायो त सामानको मूल्यमा कति थप्यो इज द भ्यालु एडेड है ठिक छ ल यो उदाहरणमा हेर्नुहोस् त साथी भ्यालु एडेड लेखेको छ यहाँ कटन भनेको छ कटन रुवा एक सय पचास रुपियाँ किलो पाउँदै थियो यन भनेको छ यन भनेको धागो त्यो गुच्छा धागो हुन्छ नि डल्लो पारेको त्यो यनलाई यन बनाउँदा कटनबाट यन बनाइसक्दा त दुई सय पचास एक सय पचासको कटन दुई सय पचास भएछ अनि यनबाट क्लोथ बनाइसक्दा क्लोथ भनेको कपडा बनाइसक्दा त फेरि कपडा त चार सय एक सय पचासको कटनबाट बनेको कपडा चार सय अनि फेरि चार सयको कपडालाई सर्ट बनाएर फाइनल गुड्स सर्ट सिलाइसक्दा त के भयो पाँच सय हेर्नुहोस् त साथी यो एक, एक सय पचासको कटन त सर्ट बनाएर लाउन खोज्दा त पाँच सय रुपियाँ पर्दो रहेछ भनेपछि यो विभिन्न स्टेजमा भ्यालु एड भयो कि भएन सुरुमा एक सय पचास त यसको भ्यालु नै थियो त्यो एड भएको भ्यालु होइन त्यो बेसिक भ्यालु भयो अब त्यसबाट एक सय जोडियो फेरि अर्को स्टेजमा एक सय पचास जोडियो होइन फेरि अर्को स्टेजमा एक सय रुपियाँ जोडियो यसरी प्रत्येक स्टेजमा जोड्दै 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 हाम्रो त टोटल पाँच सय आयो नि एन्ड टो पाँच सय इज द जिडिपी यो टोटल पाँच सय इज द जिडिपी त्यो भेल्यु एडेड जोड्दै जोड्दै सबै पाँच सय आयो नि हामीले जिडिपीमा थपक्क लगेर मिसाउने भनेको चाहिँ त्यो पाँच सय रुपियाँ हो ठिक छ ल आशा गरेँ यो भ्यालु एडेडको कन्सेप्ट पनि तपाईँले बुझ्नुभयो होला अब हामी प्रोडक्ट म्याथोडलाई छोडेर प्रोडक्ट म्याथोडलाई सकेर अब दोस्रो म्याथोड हामी केमा जान्छौँ त एक्सपेन्डिचर म्याथोडमा जान्छौँ है मैले भनेको थिएँ प्रोडक्ट भन्नु एक्सपेन्डिचर भन्नु इन्कम भन्नु एउटै हो एउटै ओदानका तिनवटा खुट्टाहरू हुन् ल प्रोडक्ट भन्नु इन्कम भन्नु र एक्सपेन्डिचर भन्नु त्यो जुनलाई समाते पनि आखिर समातिने त ओदानै हो जुन खुट्टोबाट उचाले पनि आखिर उचालिने त ओदानै हो भने जस्तो जुन खुट्टोमा पक्रे पनि चाहे एक्सपेन्डिचरको खुट्टो पक्रे पनि चाहे प्रोडक्सनको खुट्टो पक्रे पनि चाहे इन्कमको खुट्टो पक्रे पनि आउने त जिडिपी नै हो किनभने पैसाको फ्लो त एउटै त हो तर अब हामी एक्सपेन्डिचर मेथड अन्तर्गत एक्सपेन्डिचरको खुट्टो पक्र्यो भने चाहिँ कसरी चाहिँ क्यालकुलेसन गर्न सकिन्छ त प्रोडक्टको खुट्टो बनाएर त हामीले पक्रेर त हामीले जानिहाल्यौँ अब एक्सपेन्डिचरको खुट्टो पक्रेर हेरौँ साथी है त ठिक छ ल हेर्नुहोस् त द एक्सपेन्डिचर मेथड मेजर द नेसनल इन्कम फ्रम द साइड अफ एक्सपेन्डिचर यो खर्च हेर्ने हो क्या उसले गरेको खर्च उसले गरेको खर्च उसले गरेको खर्च उसले गरे सबैले गरेको खर्च जोड्दा त पैसो त त्यही हो अनि देशको नेसनल इन्कम भनेको त सबैले गरेको खर्च पनि त जोड्दा आउँदो रहेछ नि त होइन र इन्कम भन्नु त खर्च हो तपाईँ पचास रुपियाँ कमाउनुहुन्छ भने पचास रुपियाँ खर्च गर्नुहुन्छ अरू के गर्नुहुन्छ भन्नुहोस् त कुरो त त्यति हो नि तपाईँको सेभिङ गर्छु भन्ने लाग्ला तर त्यो सेभिङ पनि इन्भेस्टमेन्ट एक्सपेन्सेस भनेर बुझ्नु तपाईँको सेभिङ पनि इन्भेस्टमेन्ट एक्सपेन्डिचर भन्ने बुझ्नु या त तपाईँ सेभिङ गर्नुहुन्छ त्यो पनि तपाईँको खर्चै हो कतै लगेर राख्नुहुन्छ होइन या त तपाईँ कन्जप्सन गर्नुहुन्छ उपभोग गर्नुहुन्छ जे गरे पनि खर्च खर्चै हो त्यही भएर टोटल खर्च जोड्दाखेरि हाम्रो के आउँछ नेसनल इन्कम आउँछ टोटल इन्कम जेनेरेटेड इन द इकोनोमी क्यान बी स्पेन्ड आइदर द कन्जप्सन अर इन्भेस्टमेन्ट अब जति कमाउँछ नि मान्छेले जति कमाउँछ इन्कम जेनेरेट गर्छ त्यो जेनेरेट गरेको इन्कम चाहिँ के गर्दो रहेछ मान्छेले भन्दा नि या त उसले कन्जप्सन गर्दो रहेछ धान धान किन्नु पऱ्यो चामल किन्नु पऱ्यो सब्जी किन्नु पऱ्यो दाल किन्नु पऱ्यो लुत्ता लत्ता कपडा किन्नु पऱ्यो विभिन्न कुरा किन्नु पऱ्यो कन्जप्सन होइन अनि उब्रेको पैसा ल सबै थोक गर्दाखेरि दस हजारको मेरो इन्कम भएको थियो महिनामा नौ हजार त खाएरै सिद्धियो लगाएरै सिद्धियो दबाई औषधीमै सिद्धि शिक्षा स्वास्थ्यमै सिद्धियो इन्टरटेनमेन्टमा सिद्धियो एक हजार चाहिँ गोजीमा बचेको छ अब यो चाहिँ ब्याङ्कमा लगेर राख्छु कुनै सहकारीमा बचत गर्छु सेभिङ त गर्नु भयो नि अथवा लगानी गर्छु म कतै इन्भेस्टमेन्ट त गर्नु भयो नि भनेपछि तपाईँको खर्च तपाईँले खर्च त दसैँ हजार गर्ने हो चाहे सेभिङ एक्सपेन्डिचर गर्नुहोस् अथवा इन्भेस्टमेन्ट एक्सपेन्डिचर गर्नुहोस् चाहे कन्जम्सन एक्सपेन्डिचर गर्नुहोस् है

एउटा प्राइभेट कन्जप्सन अब प्राइभेट कन्जम्सनको धेरै भारी भरको व्याख्या मैले गर्नै परेन किनभने प्राइभेट कन्जप्सन भनेको एउटा इन्डिभिजुअलले एउटा व्यक्तिले आफ्नो आवश्यकता पुरा गर्नको लागि आवश्यकता पुरा गर्ने सामग्री खरिद गर्नको लागि तिर्ने चुकाउने सबै मूल्य हो होइन जस्तै शिक्षा स्वास्थ्य लत्ता कपडा भोजन मेडिसिन होइन दबाई इत्यादि इन्टरटेन्मेन्ट पर्पोज सबै यातायात सञ्चार विद्युत खानेपानी के के चाहिन्छ बेसिक रूपमा ती सबै बेसिक लगायत लग्जरियस सबै तपाईँको निड फुलफिल गर्नलाई खर्च त गर्नुहुन्छ ती सबै खर्च हाम्रो प्राइभेट कन्जम्सन अनि उब्रेको पैसा के गर्नुहुन्छ प्राइभेट कन्जम्सनबाट उब्रेको पैसा मैले अघि पनि भने तपाईँ इन्भेस्ट गर्नुहुन्छ त्यो इन्भेस्टलाई पनि के मान्ने प्राइभेट डोमेस्टिक इन्भेस्टलाई पनि इन्भेस्टमेन्ट एक्सपेन्डिचर मानेर एक्सपेन्डिचर मेथोड अन्तर्गत राखिदिने भनेपछि दुइटा त भयो तपाईँसँग भएको पैसा त हिसाब किताब भइसक्यो खाएको पैसा यति खायो भनेर राख्यो बचत गरेको पैसा यति लगानी गऱ्यो भनेर राख्यो तपाईँसँग भएको पैसा त सिक्दियो नि कन्जप्सन र इन्भेस्टमेन्ट इन्भेस्टमेन्टभन्दा अर्को हुन्छ चाहिँ के केही पनि हुँदैन भनेपछि अर्को गभर्मेन्ट एक्सपेन्डिचर छ जी भन्छ गभर्मेन्ट एक्सपेन्डिचर भनेको सरकारले खर्च गरेको टोटल खर्च गरेको सरकारले टोटल अनि त्यस पछाडि अर्को आउँछ नेट एक्सपर्ट भन्छ नेट एक्सपर्ट भनेको एक्सपोर्ट एक्सपेन्सेस सरी एक्सपोर्ट अर्निङ माइनस इम्पोर्ट एक्सपेन्सेस वैदेशिक कारोबार गर्दाखेरि जति पैसा हामी बाहिरबाट कमाउँछौँ अनि कति पैसा बाहिर हामी पठाउँछौँ त्यो घटाएपछि नेट एक्सपर्ट आउँछ त्यो नेट एक्सपर्टलाई पनि मिसाइदिएपछि हाम्रो जिडिपी हेर्नुहोस् त जिडिपी भनेको कस्तो रहेछ सी भनेको कन्जप्सन प्राइभेट कन्जम्सन आई भनेको इन्भेस्टमेन्ट प्राइभेट इन्भेस्टमेन्ट जी भनेको गभर्मेन्ट गभर्मेन्टको खर्च अनि एक्स माइनस एम भनेको नेट एक्सपर्ट सबै चारैवटा कुरा चारवटा कुरा हामीले माथि पढिहाल्यो त्यो चारैवटा कुरालाई काँचाकुचु पारेर एउटै भाडोमा हालियो भने के आउने रहेछ एमपी आउने रहेछ अनि एट एमपी पत्ता लगाइसकेपछि अब हामी के निकाल्दैनौँ होला होइन एट एमपी पत्ता लगाइसकेपछि अब एनएनपी निकाल्दैनौँ कि होइन एनडिपी निकाल्दैनौँ कि होइन हामी जिएनपी निकाल्दैनौँ कि के निकाल्दैनौँ हामी सप निकाल्न सक्छौँ तर हामीलाई जिडिपी थाहा हुनु पऱ्यो क्या अन्त जिडिपी थाहा हुने तरिका पनि हामीलाई थाहा भयो एक्सपेन्डिचर म्याथोड अन्तर्गत त्यसो हुँदाखेरि एक्सपेन्डिचर म्याथोडका चारवटा इलिमेन्ट त्यो चारवटा इलिमेन्टलाई एकै ठाउँ जोडियो भने जिडिपी आउने रहेछ एट एमपी आउने रहेछ अनि एट एमपी आएपछि अरू सबै कुरा हामी निकाल्न जानिहाल्छौँ भनेर यति यति बुझ्यो भने एक्सपेन्डिचर मेथोड खत्तम यति मात्रै एक्सपेन्डिचर मेथोड अब जाउँ इन्कम म्याथोड है त एक्सपेन्डिचर मेथोड आशा गरेँ तपाईँले बुझ्नुभयो होला जम्मा जम्मी खर्चको पर्सपेक्टिभबाट हो कसले कसले कता कता खर्च गर्छ पैसा कता कता खर्च हुन्छ त्यो खर्च जति सबैलाई जोड्यो भने पनि नेसनल इन्कम आउँदो रहेछ जसलाई हामी एक्सपेन्डिचर म्याथोड भन्छौँ ठिक छ कुरो क्लियर छ अब अर्को खुट्टा दुईवटा खुट्टा त सिध्यो नि ओदान हो नि त ओदानको दुईवटा खुट्टा त सिध्यो अब तेस्रो खुट्टा के त इन्कम म्याथोड है अब इन्कमको हिसाब गऱ्यो भने नि कुरो त उही हुने रहेछ मैले भने नि तपाईँ दस रुपियाँ कमाउनुहुन्छ दस रुपियाँ कमाउनुहुन्छ दस रुपियाँ खर्च गर्नुहुन्छ भनेको तपाईँको इन्कम पनि दस रुपियाँ एक्सपेन्डिचर पनि दस रुपियाँ चाहे त एक्सपेन्डिचर दस रुपियाँलाई समाऊ या त चाहे इन्कम दस रुपियाँलाई समाऊ कुरो त उयो हो आउने त दसैँ हो भने जसरी अब एक्सपेन्डिचर म्याथोड होइन भने के त इन्कम मेथड अभियसली इन्कम मेथड समाउने त्यसो हुँदा इन्कम मेथड भनेको के हो यसका कम्पोनेन्टहरू के के हुने रहेछन् ती कुराहरूको बारेमा पनि चर्चा गरिहालौँ है ऑल द पेमेन्ट मेड बाइ द प्रोड्युसर टु द रिसोर्सेस आर द इन्कम अफ द फ्याक्टर्स अब इन्कम भने अझै के हो त भन्दा रिसोर्सेस ले पाएको सबै पैसा इन्कम होइन र तपाईले लेबर दिनु भो कसैलाई लेबर भनेको श्रम दिनु भो है हामी श्रम त गर्छौँ नि काम गर्नु भनेको श्रम गर्नु होइन र मैले कसैलाई लेबर दिएँ मलाई वेजेस दियो मेरो इन्कम होइन र मैले कसैलाई भाडामा जमिन दिएँ म जमिनदार मसँग जमिन छ तपाईँ उद्योग गर्ने मान्छे तपाईँ उद्योगपति तपाईँसँग जमिन छैन अनि मैले मेरो जमिन तपाईँलाई भाडामा दिएँ तपाईँले मलाई रेन्ट दिनुहुन्छ रेन्ट मेरो इन्कम होइन र भनेपछि जमिनबाट आएको रेन्ट पनि इन्कम हो अब तपाईँ व्यवसाय गर्ने मान्छे उद्योग गर्ने मान्छे तर तपाईँसँग पुँजी छैन म पैसावाल मा मान्छे मसँग मा आइडिया छैन भनेपछि म तपाईँलाई पुँजी दिन्छु, दिन्छु, दिन्छु। एती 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 क्यापिटल दिन्छु तर त्यसको बदलामा तपाईँले मलाई इन्ट्रेस्ट दिनुहुन्छ ठिक छ म महिनाको यति यति बुझाउँछु अनि उब्रेको म खान्छु यसरी चलाउँछु भनेर क्यापिटल दिएको त्यही त हो भनेपछि क्यापिटलले पनि फ्याक्टर अफ प्रडक्सन भनेको के हो लेबरले पनि पैसा कमाउँदो रहेछ त्यो पनि इन्कम भयो रेन्ट भनेको ल्यान्डले पनि पैसा कमाउँदो रहेछ त्यो पनि इन्कम भयो क्यापिटलले पनि पैसा कमाउँदो रहेछ त्यो पनि इन्कम भयो अनि एउटा अर्गनाइजेसन्सले जहाँ सेयर होल्डरहरू हुन्छन् सेयर हाल्या हुन्छन् उनीहरूलाई पनि प्रफिट डिस्ट्रिब्युट गर्नु पऱ्यो नि त्यो प्रफिट इन्कम हो कि होइन प्रफिट पनि इन्कम हो भने उत्पादनका साधनहरू लेन्ड लेबर है लेन्डका कुरा लेबरका कुरा क्यापिटलका कुरा अर्गनाइजेसनका कुरा सबै चारैवटा फ्याक्टर के हुँदो रहेछन् इन्कमका सोर्सहरू रहेछन् भनेपछि यसले कति कति इन्कम गर्यो देशभित्र कति कति इन्कम भयो भनेर नापियो भने, भने पनि मेजर गरियो भने पनि के आउने रहेछ नेसनल इन्कम आउने रहेछ साथी है यही हो इन्कम म्याथोड भनेको सबै ना आमदामी जतिलाई जोड्ने अनि देशको आमदामी निकाल्ने यो त सजिलो पनि भयो आमदामी निकालेको आमदामी नै जोडेर होइन अलिकति मिलेमिले जस्तो पनि भयो हुन त कुरो एउटै हो एक्सपेन्डिचर भन्नु प्रडक्सन भन्नु इन्कम भन्नु एउटै हो है अब यसका कम्पोनेन्टहरू चाहिँ के के हुने रहेछन् भन्दा वेजेज एन्ड स्यालेरी जुन लेबरले खान्छ अब यो वेजेज एन्ड स्यालेरीको बारेमा मैले थप के व्याख्या गरौँ है लेबर भनेको तपाईँलाई थाहा छँदैछ श्रम गरे बापत पाइने पैसो जुन इन्कम हो त्यो पनि हामी इन्कम म्याथोडमा मिसाउँछौँ किनभने यो नमिसाइ त इन्कम म्याथोड पूर्णै हुँदैन नि एउटा कर्मचारीले खाएको स्यालेरी अनि ज्यालादारीले कमाएको वेजेस चाहिँ नजोडिकन देशको इन्कम कसरी निस्किन्छ र है अनि रेन्टका कुरा रेन्ट भनेको हाउस रेन्ट होला ल्यान्डको रेन्ट होला जे रेन्टका कुरा सबै कुरा है अनि इन्ट्रेस्टका कुरा इन्ट्रेस्ट भनेको क्यापिटलमा दिन्छ होइन अनि प्रफिटका कुरा प्रफिट भनेको अर्गनाइजेसनले दिने प्रफिट सेयर होल्डर डिभिडेन्ट प्रिफ्रेन्ट डिभिडेन्ट कमन स्टक डिभिडेन्ड भन्न हामीले पढाएछौँ नि यी सबै कुरा त प्रफिट हुन् नि प्रफिट बाँड्या होइन र डिभिडेन्ड बाँड्नु भनेको भनेपछि त्यो प्रफिटका कुरा पनि इन्कमै हो अनि अर्को छ मिक्स्ड इन्कम भनेको छ है मिक्स्ड इन्कम भनेको छ मिक्स्ड इन्कम भनेको कस्तो भने तपाईँले साना तथा घरेलु उद्योग सञ्चालन गरेर आएको होइन ठुला उद्योग त प्रफिट आदिमा आइहाल्छन् प्रफिट दिन्छन् तिनीहरूले इन्ट्रेस्ट आइहाल्छन् अब तपाईँ आफ्नै जग्गामा सानो उद्योग सञ्चालन गर्नुहुन्छ त्यो त मिक्स भयो नि त त्यहाँ रेन्टको पनि कुरा आयो प्रफिटको पनि कुरा आयो अनि तपाईँको लेबरको पनि कुरा आयो भनेपछि सबै कुरा आफ्नो हुँदा त मिसिएको हुँदैन नि त आफ्नो लेबर पनि छ आफै काम गर्नुहुन्छ तपाईँ आफ्नो उद्योगमा अनि आफ्नै जमिन छ रेन्ट पनि चाहियो होइन अनि आफै नाफा कमाउनुहुन्छ आफ्नै प्रफिट पनि भयो भनेपछि त मिक्स्ड इन्कम आयो नि सबै कुरा मिसिएको एउटा आफै स्वरोजगार भएर सञ्चालन गरेको उद्योगमा त मिक्स्ड इन्कम आउँछ नि हो त्यो मिक्स्ड इन्कमलाई पनि छोड्नु हुन्न है मिक्स्ड इन्कमलाई पनि जोड्नुपर्छ अनि यति एक दुई तिन चार पाँचवटा कुरो जोडिसकेपछि यो पाँचवटा इन्कम जोडिसकेपछि बल्ल हाम्रो इन्कम म्याथोड आउने रहेछ है इन्कम म्याथोड आउने रहेछ ठिक छ अब यहाँ डिप्रिसिएसनको कुरो छ डिप्रिसिएसन भनेको त मूल्य मूल्यरास भइहाल्यो सम्पत्ति वस्तु उत्पादन गर्दै जाँदा सम्पत्ति खि सम्पत्ति चाहिँ खिएर घोटिएर त्यसको मूल्यमा कमी आउनु डिप्रिसिएसन हो अब जिडिपीमा जहिले पनि हेर्नुहोस् त जिडिपीमा डिप्रिसिएसन मिसिएको हुन्छ त्यही भएर यो डिप्रिसिएसनलाई पनि जोडेर हामी जिडिपी निकाल्छौँ अनि यो चारवटा मात्रै जोड्ने हो भने सरी पाँचवटा मात्रै जोड्ने वेजेज एन्ड सेलरी रेन्ट इन्ट्रेस्ट प्रफिट र मिस इन्कम यो इन्कम इन्कम मात्रै जोड्ने हो भने हाम्रो के आउने रहेछ एनडिपी आउने रहेछ नेट डोमेस्टिक प्रोडक्ट आउने रहेछ अनि यसमा डिप्रिसिएसन पनि जोड्यो भने जिडिपी आउने रहेछ यो कन्सेप्ट हामीलाई थाहा छ है यो चारैवटा कुरा जोड्दा एनडिपी आउने रहेछ प्लस डिप्रिसिएसन गर्दा जिडिपी आउने रहेछ भन्ने कुरा पत्ता लगायो भने यी सबै कुरा हामीलाई थाहा भइहाल्छ है त भनेपछि हामीले इन्कम म्याथोड पनि कम्प्लिट गऱ्यौँ यही तिनवटा म्याथोड हुन्छ यी तिनवटै म्याथोडलाई हामीले अलिकति मिलाएर अलिकति टेक्निकल्ली बुझ्यौँ भने खासै रट्नु पनि पर्दैन अलिकति बुझ्यो भने मस्त लेख्न सकिहालिन्छ हिसाब पनि गर्न सकिहालिन्छ है अब बाँकी कन्सेप्टहरू हामी अर्को भिडियोमा समेट्नेछौँ तबसम्मको लागि आज्ञा दिनुहोस् नमस्कार